रूपन्देही उद्योग संघले आयोजना गरेको महोत्सवमा प्रकृतिका 480 वटा उद्योग र 500 स्टलमा राखिएका उत्पादनहरू आकर्षण बनेका थिए। उद्योगहरूको प्रकृति र विशेषता आधार बनाएर 12 वटा पेभिलियन निर्माण गरी उद्योगहरूलाई सहभागी गराइएको थियो। 37 जिल्लाको सहभागितामा आइटीमा 30, फर्निचरमा 33, ह्यान्डिक्राफ्टमा 43, फुड एन्ड बेभरेजमा 41, किचनवेयरमा 43, कस्मेटिकमा 41, फुटवेयरमा 43, बेकरीमा 40, कृषिमा 61, गार्मेन्टमा 40, विविधमा 40, होटलमा 25 र प्रविधिमा 12 स्टलहरू राखिएको थियो। प्रदर्शनी मूल आयोजक समितिका संयोजक तथा रूपन्देही उद्योग संघका अध्यक्ष दिनेश राज रेग्मीले स्वदेशकै स्रोत साधनको उपयोग औद्योगिक विकास र आत्मनिर्भर अर्थतन्त्रलाई अगाडि बढाउन प्रदर्शनी प्रभावकारी बनेको बताउनुभयो। त्यसमा रहेका विभिन्न धार्मिक स्थलहरूलाई हामीले पर्यटन, बाह्य पर्यटन र आन्तरिक पर्यटनहरूलाई भित्राउनु पर्छ भन्ने उद्देश्य साथ हामीले यो कुरालाई पनि जोड्यौँ। समापन कार्यक्रममा प्रतिवेदन प्रस्तुत गर्दै मूल समितिका सदस्य सचिव माधव प्रसाद पौडेलले प्रदर्शनीमा 6 लाख दर्शक उपस्थित हुनुका साथै 20 करोड मूल्य बराबरको कारोबार भएको जानकारी दिनुभयो।